यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र सिंह भण्डारी। उहाँ नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, सुरक्षाविद। प्रहरी एकाडेमीमा उहाँ अध्यापन पनि गराउनुहुन्छ। उहाँ CIB का संस्थापक निर्देशक। उहाँले चेन्ज म्यानेजमेन्टमा बेलायतबाट अध्ययन पनि गर्नुभएको छ। एउटा लेखक पनि हो राजेन्द्र सिंह भण्डारी। म उहाँसँग यतिखेर यो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, त्यो स्थानीय तहको निर्वाचनलाई एउटा सुरक्षाविदको नजरमा कस्तो रूपमा सम्पन्न भयो र जे जस्ता परिवर्तनका हामीले आवाजहरू देख्यौँ, अर्थात् त्यो देखियो तस्बिरहरू, बदलिएका विभिन्न अनुहारहरू त्यस्ता देखा परे र राजनीतिक दललाई कतिपय सवालमा दुत्कार्न खोजेको अर्थ पनि लाग्दछ। देशको पूर्वी क्षेत्र धरान, जहाँ लाल किल्ला भनेर बुझिन्थ्यो धरानलाई पूर्वी क्षेत्रको, त्यहाँ स्वतन्त्रले यसपटकको धरान नगरपालिकाको प्रमुखमा विजय हासिल गरेको छ। त्यसै गरी भक्तपुर, देशको अर्को एउटा महत्त्वपूर्ण ठाउँ, त्यहाँ ठुला राजनीतिक पार्टी जमानत जफत भएको छ। काङ्ग्रेस, एमाले, राप्रपा, नेमकिपाले निरन्तरता पाएको छ। त्यसै गरी काठमाडौँको महानगर मात्रै रहेन, देशको राजधानी, यहाँ नयाँ अनुहार बालेन शाह, अब विगतमा राजनीतिक हिसाबले कुनै भूमिका पनि त्यस्तो देखिँदैन, एउटा ऱ्यापर, तर शिक्षाको हिसाबले एउटा पढे लेखेको इन्जिनियर। त साला खाला बालेन शाह त्यो जितको सम्मुखमा प्रवेश गरेका छन्। र देशको अर्को एउटा पश्चिम क्षेत्र छ धनगढी। धनगढीमा पनि स्वतन्त्र उम्मेदवारले विजय हासिल गरेका छन्। यो स्थानीय तहको निर्वाचनले के सङ्केत गर्छ र शान्ति सुरक्षाको हिसाबले स्थानीय तहको निर्वाचनमा के कस्ता जोखिमहरू रहे र नेपाल प्रहरीले र सुरक्षा संयन्त्रले कसरी भूमिका निभायो, म उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ आई साहब। अब म सिधै विषयमा प्रवेश गरेँ। तपाईँका बारेमा म लेख पढ्दथेँ, विचार पनि म सुन्दथेँ। त्यो कर्मथलोमा तपाईँले गरेको बारेमा म अलिकति जानकारी पनि राख्ने पत्रकार मध्येमा पर्दछु। स्थानीय तहको निर्वाचनलाई तपाईँले नजिकबाट निहाल्नुभयो। आफै कतिपय भोट त हाल्न जानु नै भयो होला, सायद नहाल्न पनि सक्नुहुन्छ, तथापि त स्थानीय तहको निर्वाचन त्यो सुरक्षाको दृष्टिकोणले कस्तो देखियो, म यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। धन्यवाद जीवरामजी। वास्तवमा शान्ति सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि यसपटकको निर्वाचन शान्तपूर्ण वातावरणमा नै सम्पन्न भएको देखिन्छ। तुलनात्मक रूपमा विगतको भन्दा जस्तो तपाईँले तथ्याङ्कै हिसाबले हेर्नुभयो भने पनि जम्मी निर्वाचनको घोषणा भइसके पछाडि र अहिलेसम्मको मितिसम्म, हिजोसम्मको मितिसम्म हेर्दाखेरि योसँग सम्बन्धित जम्मा 381वटा घटनाहरू घटेका रहेछन्। मैले प्रहरी प्रधान कार्यालयबाट यो सूचना प्राप्त गरेको थिएँ। र चुनाव सम्पन्न गराउने अहिलेसम्म हिजोको मितिसम्म त्यो घटनाहरूमा पनि अब विशेष गरी जस्तो राजनीतिक दलहरूको बिचको झडपहरू चाहिँ 75वटा घटना रहेछन् भने अब प्रहरीले बल प्रयोग गरेको घटनाहरूमा चाहिँ 41वटा स्थानमा त्यो बल प्रयोग गरेको देखियो। र सबैभन्दा बढी त अझ क्षतिको कुरा गर्नुहुन्छ भने त त्यहाँ चाहिँ निर्वाचनका क्रममा मानवीय क्षतिका दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रचार प्रसारका क्रममा सवारी दुर्घटनाबाट बढी भएको देखियो। सवारी दुर्घटना भएको देखियो। र सँगसँगै अब त्यहाँ चाहिँ अब अलिकति गुन्डागर्दीले निर्वाचनलाई मसलको प्रयोग कतिको हुन्छ भन्नेतर्फ पनि सबैले हेरिरहेका थिए। त्यसको पनि खासै प्रभाव गरेको देखिएन। रमाइलो पक्ष त के छ भने यो जति जे जस्ता घटनाहरू छन् यसलाई तपाईँले 54 सालको स्थानीय निर्वाचनसँग तुलना गर्नुभयो भने त आकाश जमिनकै फरक देखिन्छ। त्यसपछिको अर्को स्थानीय निर्वाचनमा पनि हेर्नुभयो भने पनि त्यो चाहिँ
तुलनात्मक रूपमा चाहिँ यो ज्यादै राम्रो छ भन्ने देखिन्छ। कुन दृष्टिकोणले भने हामीले सुरक्षाको मूल्याङ्कन गर्दाखेरि निष्पक्षता र भयरहित वातावरणमा सम्पन्न भयो कि भएन भन्ने आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँले पर्यवेक्षकका रिपोर्टको पनि हेर्नुभयो भने उहाँहरूले पनि यसमा निष्पक्षता नै छ र यसमा चाहिँ भयरहित वातावरणमा सम्पन्न भयो भन्ने छ। यद्यपि राजनीतिक दलहरूले यो धाँधली भयो भन्ने कुरा त कतिपयले त आफ्नो फेस सेभिङका लागि पनि यो उठाउने गर्ने एउटा प्रचलन नै छ। त्यसले गर्दाखेरि समग्रमा चाहिँ यो शान्तिपूर्ण ढङ्गले नै सम्पन्न भयो भन्ने मान्नुपर्छ। र सँगसँगै यसले एउटा सन्देश पनि के दिएको छ भने अब निर्वाचन गर्दाखेरि हामीले विगतको जुन चाहिँ सुरक्षा रणनीति अवलम्बन गरेका थियौँ त्यसमा पनि परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले सन्देश दिएको छ। जस्तै त्यसलाई अलि स्पष्ट गर्दैन। अब यसलाई स्पष्ट गर्नुपर्दाखेरि के भने हाम्रो जहिले पनि सुरक्षा रणनीति केमा आधारित हुन्छ भने हामी चाहिँ सुरक्षा सेवा लिने भनौँ त्यति बेलाका मतदातालाई चाहिँ फेसिलिटेट गर्नुपर्ने, त्यसको सुविधालाई ध्यान दिनुपर्ने ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ सुरक्षाको। तर हाम्रो एप्रोच के छ, रणनीति के छ भने हामी डेटेरेन्ट गर्छौँ, त्यसलाई चाहिँ हतोत्साही गर्छौँ। उदाहरणका लागि निर्वाचनदेखि को समयको दिन निर्वाचनकै दिनमा चाहिँ हामीहरू चाहिँ यातायातहरू अवरुद्ध गरिदिन्छौँ, जबकि त्यो त मतदातालाई असुविधा हुन्छ। उ त अझ बढी सञ्चालन गर्न दिनुपर्ने। त्यो भनेको के हो भने चलायमान गर्न त्यो त्यसरी गाडीको सुविधा हुनुपर्ने, रोकिनु हुँदैन भन्ने। त्यसको पछाडिको सुरक्षाको कर्मीहरूको मनोविज्ञान के हुन्छ भने मतदाता खराब हुन् भन्ने हुन्छ कि, किनभने तपाईँ चाहिँ जथाभावी जानुहुन्छ, हिडडुल गर्नुहुन्छ, तपाईँहरूको मुभमेन्टमा चाहिँ हामीले चाहिँ यहाँ निषेध गऱ्यौँ भने सुरक्षालाई चाहिँ बलियो हुन्छ भन्ने जुन एप्रोच छ यो परम्परागत, यसपटक मतदाताहरूले त्यसलाई चाहिँ खण्डन गरिदिएका छन्, खारेज गरिदिएका छन्। हेर्नुहोस् हामी चाहिँ शान्तपूर्ण ढङ्गले चाहिँ जान्छौँ भन्ने कुरो त्योभन्दा अगाडि सङ्केत त दिइसकेका थियो, तर त्यो जोखिम चाहिँ सुरक्षाकर्मीहरूले लिन चाहेनन्। तर अब आगामी दिनहरूमा चाहिँ निर्वाचनका दिनमा पनि यस्ता किसिमका एप्रोचहरू सुरक्षाका निषेध गर्ने किसिमका एप्रोचहरू चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरा पनि सुरक्षाकर्मीले पाठ सिकेका छन्। त्यसको सँगसँगै अब हामीले चाहिँ रिफर्मेटिभ एप्रोचमा जानुपर्छ। अब विदेशतर्फ तपाईँ देख्नुभयो भने सेना परिचालन भन्ने कुरो त सम्भवै छैन, हुँदैन नि निर्वाचनमा। इभन सशस्त्र प्रहरी पनि निर्वाचनमा नहुने कुरा हो। त्यसैले यो कुरो कारण के आयो भने सुरक्षाको सबभन्दा ठुलो चुनौती चाहिँ कहाँ आयो भन्नुहुन्छ भने भन्दाखेरि यसको जुन चाहिँ परम्परागत जुन व्यवस्थापन गर्ने शैली छ यहाँबाट समस्या आयो। जस्तो अहिले पनि तपाईँहरूको मतगणना सम्पन्न भइसकेका छैन, पेटिकालाई मतपेटिका सुरक्षाकर्मीले बोक्नुपर्ने छ, निर्माण स्थलहरू पनि सुरक्षाकर्मीले बनाउनु पर्ने छ। यी यावत कुराहरू चाहिँ जुन विगतदेखिका छन् त्यो सुरक्षासँग सम्बन्धित चाहिँ नयाँ ढङ्गले प्रबन्धन गर्नुपर्ने, व्यवस्थापन गर्ने, यसमा कमी कमजोरीका बावजुद पनि समग्रमा परिणाममा के देखियो भने सुरक्षाको स्थिति चाहिँ मतदाताहरूले चाहिँ निर्भय वातावरणमा चाहिँ आफ्नो मत प्रकट गर्न सफल भए भन्ने दृष्टिकोणबाट हेर्दाखेरि यो चाहिँ अत्यन्तै सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। सँगसँगै एउटा रमाइलो पक्ष अर्को रमाइलो पक्ष के हुन्छ भने भन्दाखेरि हाम्रा सुरक्षाकर्मीहरू एउटा राम्रो तथ्याङ्क मैले हिजो मात्रै के भेट्यो भने सेवामा रहँदाखेरि त विशेष गरी नेपाल प्रहरीको उनीहरू चाहिँ सुरक्षामा खटिएर चाहिँ निर्वाचनलाई सम्पन्न गराउन उनको भूमिका त रह्यो नि। यसपटकको निर्वाचनमा नेपाल प्रहरीतर्फका झन्डै 22-23वटा ठाउँमा चाहिँ स्थानीय निर्वाचनबाट उनीहरू निर्वाचित भएका छन्। तर त्यसमा रमाइलो पक्ष के छ भन्नुहुन्छ भने अधिकांशतः प्रहरी जवान, प्रहरी हवलदार र जुनियर अधिकृतका लेभलका मान्छेहरू तहका त्यो विगतको जिम्मेवारीमा रहेकाहरूले चाहिँ निर्वाचनमा निर्वाचित भएका छन्। त्यसैले प्रहरी चाहिँ समाजले कति नजिकबाट बुझ्दो रहेछ, हेर्दो रहेछ र आफू स्वयं पनि त्यसमा सहभागी भएर यो राम्रो सङ्ख्या हो। 21-22जना चाहिँ त्यहाँ निर्वाचित हुनु भन्ने छ। त्यसैले मेयर उपमेयरमै मेयर उपमेयरको स्तरमा त छैन, उनीहरू वडाको अध्यक्षहरू सदस्यहरूमा चाहिँ निर्वाचित भएका छन्। र यसबाट चाहिँ यो सुरक्षाकर्मीहरूको यो भूमिका चाहिँ निर्वाचन पश्चात पनि आफ्नो जागिरको उत्तरार्धमा पनि उहाँहरूले चाहिँ यो निर्वाचनमा चाहिँ आफ्नो सक्रियता बढाएको देखिन्छ। यसका लागि पनि मैले नेपाल प्रहरी र सुरक्षाकर्मीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यो खटाइमा पनि हेर्नुहोस् है, फेरि यसपटकको एउटा निर्वाचन के थियो भने विगतमा चाहिँ चरणबद्ध रूपमा सम्पन्न हुन्थे, यसपटक चाहिँ एकैपटकको चरणमा सम्पन्न भयो। यो पनि ठुलो जोखिम थियो। तर राम्रो पक्ष यसपटक एउटा कुरा के थियो भने थ्रेट एनालिसिस गर्दाखेरि चाहिँ हामीले के हेरेका थियौँ भने मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हेर्नुहोस् यो निर्वाचनका लागि धेरै सुरक्षा चुनौतीहरू रहने छैनन्, किनभने तपाईँले पब्लिक म्याच्योरिटी पनि बढिसकेको छ। एक दोस्रो कुरा के छ भने यहाँ चाहिँ राजनीतिक मुद्दाहरू चाहिँ खासै छैनन्। किन छैनन् भने पहिला विगतमा चाहिँ यसलाई बहिष्कार गर्ने शक्तिहरू पनि सक्रिय रहेका थिए,
ठुलै समूह थिए, यो सिस्टमसँग असन्तुष्ट असहमतिहरू थिए। यो के सर्वसम्मत जस्तो भएको यो लगभग सर्वसम्मतै मान्नुपर्छ यसलाई चाहिँ। तपाईँले तराईकोमा हेर्नुभयो भने चाहिँ सिके राउतहरू भयो। पहिला हामीले चाहिँ विप्लव समूहभन्दा अगाडिको त नेकपाको वैद्य समूहहरूले त त्यसलाई बहिष्कार मात्रै होइन, अब मैले निर्वाचन गराउँदाखेरि त्यति बेला योभन्दा अगाडिको संविधान सभाको निर्वाचनको मैले मध्यपश्चिमको सबैभन्दा बढी चुनौतीपूर्ण मध्यपश्चिम क्षेत्रको निर्वाचन गराएको थिएँ, त्यहाँको प्रमुख भएर डिआइजी भएर। त्यो क्रममा पनि यी चुनौतीहरू थिए, त्यहाँ बम पड्किँदै थिए अनि त्यसपछि चाहिँ निर्वाचन पनि भइरहेको थियो। तर मान्छेको चाहिँ यस्तो के अरे उत्साहपूर्ण सहभागिता रहेको थियो त्यति बेला। अनि मलाई त्यति बेला के सङ्केत गरेको थियो त्यसले भने, त्यति बेला नि त्यसले के सङ्केत गरेको थियो भने अब चाहिँ नेपालमा कम्तीमा लोकतन्त्रको भविष्य चाहिँ निर्वाचनका माध्यमबाट चाहिँ सुरक्षित छ है। निर्वाचनले चाहिँ अब परिणाम कस्तो दिन्छ त्यो एउटा पक्ष छ, र त्यो परिणामका पात्रले कस्तो भविष्यमा भूमिका खेल्छ त्यो अर्को चुनौती छ। तर अब मतदातालाई चाहिँ र एउटा चाहिँ आम पब्लिकको सहभागिता चाहिँ अब कसैले रोक्न छेक्न सक्दैन भन्ने मलाई पनि त्यति बेला नै लाग्यो। सर्वसाधारण चाहिँ अलि सचेत हुँदै गएका छन्, परिपक्व हुँदै गएका छन् यहाँको दृष्टिकोणमा। म यसमा अलिकति जो यो सिस्टम सर्वसम्मत जस्तो भयो भन्ने विषयमा एक प्रश्न गर्छु, त्यसपछि म सेक्युरिटीमै म प्रवेश गर्छु। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रमाथि प्रश्न उठाउने एउटा विचार छ यो देशमा, त्यो कसरी सर्वसम्मत भयो भन्ने? अब यसलाई यसरी बुझ्नुपर्छ। म अब राजनीतिक भलै यो यति मात्रै प्रश्न, म यसभन्दा अरू पोलिटिक्समा यहाँलाई इन्भल्भ गराउनु। अब यसलाई मैले कसरी बुझ्छु भने म चेन्ज म्यानेजमेन्टको विद्यार्थीका हिसाबले हेर्दाखेरि मैले कसरी हेर्छु भने चेन्जको 3वटा पाटो हुन्छ। एउटा स्ट्रक्चरल पाटो भन्छ, स्ट्रक्चरमै मान्छेले इस्यु देख्ने, मुद्दा बनाउने। किनभने हामीलाई यो प्रणालीसँग असहमति छ, स्ट्रक्चरमै हामी असहमति छ, त्यसका बावजुद पनि तर योले स्थापना गरेको जुन पद्धति छ त्यसमा त सहभागी हुन्छ। प्रणालीमा त सिस्टममा चाहिँ हाम्रो सहभागिता रहनेछ। अब अहिले नै हेर्नुहोस् न, सिस्टममा त आउनुभयो नि, तर स्ट्रक्चरमा चाहिँ असहमति राखे तापनि सिस्टममा चाहिँ सहभागिता उनीहरूको रह्यो। भनेपछि दुईवटा तत्त्व त त्यो भयो, एउटा स्ट्रक्चर एउटा सिस्टम। हामी त भन्नलाई त 7S भनेर भन्छौँ एसएसबाट, तर मुख्य रूपमा 3वटा तत्त्व भन्छ। त्यसैले यो स्ट्रक्चर पनि मिल्यो। यो स्ट्रक्चरमा हाम्रो असहमति छ, हामी धर्मनिरपेक्षता खारेज गर्न चाहन्छौँ र हामीलाई चाहिँ संवैधानिक राजतन्त्र अथवा राजतन्त्रको स्वरूपलाई स्थापित गर्न चाहन्छौँ। तर हामी त्यसका लागि चाहिँ हामी यो प्रणालीका माध्यमबाट जान्छौँ। अब कसैले विगतमा जस्तै अब हामी हतियारै उठाउँदैनौँ त भनेको छैन होइन। विगतमा हतियारलाई त तपाईँले लौरोले विस्थापित गर्न थाल्यो, अहिले त राम्रो पक्ष हेर्नुहोस् न। भनेपछि यो त हार्ड इलिमेन्ट्सहरू चाहिँ सफ्ट इलिमेन्ट्सहरू बन्न थाले, यो राम्रो पक्ष हो, सुन्दर पक्ष हो। त्यसैले यो सिस्टमभित्र चाहिँ आएर त्यो स्ट्रक्चरमा चाहिँ हामी आफ्नो मत प्रकट गर्दछौँ भन्ने यो जुन दुईवटा तत्त्वहरू जुन आए, अब त्यो तत्त्वलाई अब अर्को उसमा गएर त्यसलाई चाहिँ त्यो कसरी स्ट्राटेजीमा जान्छ भन्ने कुरा चाहिँ अब परीक्षण हुन बाँकी छ। त्यसैले मैले के भने 3टा यस मध्येमा स्ट्रक्चर र दोस्रोमा चाहिँ तपाईँको चाहिँ सिस्टम र तेस्रोमा चाहिँ स्ट्राटेजी, यो चेन्जका चाहिँ इलिमेन्ट्सहरू हुन्, तत्त्वहरू हुन्। त्यसैले अब स्ट्राटेजी, पोलिटिकल स्ट्राटेजी मिल्यो, रणनीति मिल्यो। यदि प्रदेशले आफ्नो उपादेयतालाई चाहिँ स्थापित गर्न सक्यो, सङ्घले पनि आफ्नो चाहिँ उपादेयतालाई गर्न खोज्यो, धर्मनिरपेक्षताले पनि सोसियल हार्मोनी र नेसनल आइडेन्टिटीलाई कायम गर्न सक्यो भने चाहिँ यसको मिल्यो भन्ने कुरा देखियो। म चाहिँ एउटा चेन्ज म्यानेजमेन्टको विद्यार्थीका दृष्टिकोणले मूल्याङ्कन गर्दाखेरि अब त्यहाँ चाहिँ भोलि हुन सकेन। अब अहिले जस्तो केही कुराहरूमा चाहिँ असहमतिका कुराहरूमा पनि एउटा ठुलो जनमतहरू चाहिँ त्यो जनमत पनि अलिकति प्रोग्रेसिभ हुँदै गइरहेको देखिन्छ विगतभन्दा होइन। जस्तो राजनीतिक दलहरूले त्यसलाई चाहिँ मुद्दा बनाउनेहरू पनि केही हदसम्म होइन, एकदम राम्रो उपस्थितिमा आएका छन्। स्थानीय तहमा पनि अझ सङ्गठनको आधारहरू त्यति धेरै बलियो नभएको अवस्थामा पनि। त्यसैले त्यो सँगसँगै चाहिँ एउटा त्योभन्दा बाहिर जुन चाहिँ हामी स्ट्रक्चर, सिस्टम र स्ट्राटेजी भन्दा बाहिरबाट पनि एउटा नयाँ ढङ्गको स्ट्राटेजीले त्यसलाई चाहिँ हामी के भन्छौँ भने सेयर्ड भ्याल्युज भनेर भन्छौँ चेन्ज म्यानेजमेन्टमा। त्यो सेयर्ड भ्याल्यु, नयाँ मान्यताहरू चाहिँ पनि त्यहाँ नकिङ द डोर गर्न चाहिँ आइरहेको देखिन्छ, ढकढकाउन थालिसक्यो त्यसले होइन। र त्यो ढकढकाइ चाहिँ जुन अहिले रिफ्लेक्ट भएर आइरहेछ, हामी देखिरहेछौँ नि, त्यो रिफ्लेक्सनमा आएको छ नि त, परिणाममा आएको छ नि त। त्यो रिफ्लेक्सन चाहिँ बडो रमाइलो छ, रोचक छ। यसलाई पनि मैले नजिकबाट चाहिँ मैले पनि यसलाई निहालिरहेको छु। यहाँहरूले यदि त्यो ढोका नकिङ द डोर, यहाँले भन्नु बडा राम्रो शब्द खुवाइन्छ पश्चिमा एउटा, यदि
त्यसका बावजुद पनि त्यो ढोका खुलेन, चुक्कुल लागिरह्यो अथवा साँचो भित्रैबाट लगाएर बसिदियो भने के हुन्छ? वाउ, ज्यादै रमाइलो प्रश्न गर्नुभयो। यो भने के हुन्छ भने तपाईँले अब निषेध गर्न सक्नुहुन्न, किनभने यहाँ रमाइलो कुरो के छ अथवा तोडिदिन्छ त्यो। अब कुरो ढोका नकनक गर्नेले तोड्छ, यसको अर्थ तोड्ने मान्छेको क्षमतै पुग्दैन। अब सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने तपाईँको जहिले पनि के हुन्छ नि, चेन्जमा दुईवटा अर्को इलिमेन्ट्स चाहिन्छ। एउटा चाहिँ इनर्जी चाहिन्छ, एउटा इमोसन चाहिन्छ। म फेरि त्यही थ्योरिटिकल कुरा गर्दैछु। प्लिज किन चाहिन्छ भनेर भन्दाखेरि तपाईँसँग त्यो ऊर्जै पुग्दैन। अब त्यो नगर्नै सक्दैनन्। अब किन सक्दैन भने त्यो इमोसन र इनर्जी त युवामा पुस्तान्तरण भएर गइसक्यो नि। त्यसले जरुरी नै पर्दैन, नगर्ने जरुरी नै पर्दैन। उनले सक्दैन, अर्कोले सक्दैन। किन सक्दैन भने मैले भनिहालेँ नि, तपाईँले चाहिँ त्यो नगर्नको लागि त तपाईँलाई ऊर्जा चाहियो नि त। त्यो इनर्जी भन्छ, हामी तीनटा ई भन्छौँ फेरि म्यानेजमेन्टमा। एउटा के भन्छ भने इनर्जी चाहिन्छ परिवर्तन गर्नका लागि, एउटा इनर्जीले मात्रै पुग्दैन, इमोसन पनि चाहिन्छ भन्छ, भावना पनि चाहिन्छ भने भन्छ। त्यो त दुइटै त अब यहाँ अरूले लिएर जान थालिहाल्यो। अब किन थाल्यो भनेर भन्दाखेरि त्यसको पछाडि पनि तपाईँले अलिकति पृष्ठभूमिमा हेर्नुभयो भने विगतमा ती जो मान्छेहरू चाहिँ नगर्थे त्यसको पछाडिको शक्ति पनि त्यही युथहरू नै थिए होइन, जसलाई चाहिँ पछि गएर के गर्यो भनेर भन्दाखेरि उनीहरूलाई चाहिँ खालि स्टेपिङ स्टोनका रूपमा मात्रै प्रयोग गर्यो। स्टेपिङ स्टोन कि त्यसलाई टेक्ने। अब आन्दोलन गर्ने बेला चाहिँ ढुङ्गा हान्ने बेला स्टेपिङ स्टोन र थ्रोइङ स्टोन भनेर भन्छ। त्यसमा चाहिँ त्यहाँ त्यसलाई ऊर्जा कहाँबाट रिफ्लेक्ट हुन्छ भनेर भन्दाखेरि एउटा त स्टेपिङ स्टोनबाट, एउटा थ्रोइङ स्टोन। ढुङ्गा हान्नु लाउने बेला चाहिँ तिनीहरूलाई लगाउने, परिवर्तन गर्ने बेला चाहिँ तिनीहरूलाई लगाउने। अनि त्यहाँबाट ढोकाको चाबी चाहिँ आफ्नो साथमा राख्ने जुन प्रवृत्ति थियो नि, अब त्यो माथि चाहिँ फेरि अहिले प्रभाव हुन थाल्यो। किनभने भन्दाखेरि त्यहाँ इमोसनली त्यो कुरो चाहिँ तिनीहरूबाट चाहिँ हामी म्यानेजमेन्ट के हुन्छ भने प्याराडाइम सिफ्ट भनेर भन्छौँ। त्यो चाहिँ सिफ्ट भएर पात्रबाट अर्को पात्रमा सरेर गइसक्यो। अब अर्थात् युज एन्ड थ्रो हामी हुँदैछौँ भन्ने कुरा तिनले बुझ्न थाले, अलिक अन्यत्र मोडियो। त्यो त तागत, त्यो त रियलाइजेसन त तपाईँको पहिलेदेखि भइ नै रहेको थियो। तपाईँले अब ठ्याक्कै अलिकति उसमा हेर्नुभयो भने अलिकति तपाईँले चाहिँ त्यसलाई विश्लेषण मात्रै होइन, त्यसलाई संश्लेषण गरेर पनि हेर्नुभयो भने ग्रेजुअल डेभलपमेन्टको प्रोसेसहरू घटनाहरूलाई चाहिँ तपाईँले हेर्दै जानुभयो भने युवाहरूको सक्रियताहरू चाहिँ किन आवश्यक उनीहरूले महसुस गर्यो भनेर भन्यो भने कि अब हामीसँग इमोसन पनि छ, हामीसँग इनर्जी पनि छ, तर जिम्मा कसको छ त भनेर छ भन्यो भन्दाखेरि जो चाहिँ इमोसन पनि छैन, इनर्जी पनि छैन, त्यसले चाहिँ ओगटेर बसेका छन्। त्यसलाई विस्थापित नगरेसम्म चाहिँ हाम्रो चाहिँ सुनौलो भविष्यको यो जुन ढोका छ त्यो खुल्दैन भन्ने तिनीहरूमा रियलाइजेसन आइसकेको हुनाले अब तिनीहरूले चाहिँ जुन तपाईँले भने जस्तै चाहिँ ढोका ढकढकाएर एकदम अब हामी पनि के अरे अझै पनि हाम्रै कब्जामा छ भनेर जुन छ भ्रम थियो नि, त्यो भ्रम चाहिँ केही हदसम्म चाहिँ अब यो स्थानीय निर्वाचनमा त टुट्यो। तर यो खतरनाक ढङ्गले यसले कुरा के सङ्केत दिइसक्यो भनेर भन्दाखेरि अब तपाईँहरूको चाहिँ दिन गए है। किन उदाहरणको लागि स्पष्ट रूपमा 70 वर्षभन्दा माथिको स्थानीय निर्वाचनमा जित्नेको सङ्ख्या जम्मा 9 जना छ, जबकि 40 वर्षभन्दा मुनि उमेरका राजनीतिमा आउने व्यक्तिहरूको सङ्ख्या 42% छ। 40 देखि 50 को सङ्ख्या पनि त्यत्तिकै छ। भनेपछि जो मान्छेसँग ऊर्जा छ, जो मान्छेसँग इमोसन छ, अब त्यो मान्छेको हातमा चाहिँ राजनीतिको चाहिँ सूत्र भनौँ न, फर्मुला जान थालेपछि त युथको हातमा राजनीति गयो। स्थानीय तहको निर्वाचन परिणामले त्यो सङ्केत गर्यो, गइसकेको होइन। तर युथको उपस्थितिले के गर्यो भनेर भन्दाखेरि अब उनीहरूलाई चाहिँ बिचकाएको छ, हच्काएको छ र थर्काएको छ। हेर्नुहोस् है, तर अब युथले त्यसलाई कसरी 70 वर्ष उमेर नागेका कति मात्रै जितेका छन्? जम्मा 9 जनाले, जम्मा 9 जना स्थानीयमा। अब अरू सबै 70 बिलोका, सबै 70 को कुरा अझ 40 बिलो, 40 बिलोको नै तपाईँको चाहिँ 42% भन्दा माथि छ। 42 प्लस, यो 40 बिलोका 42% प्लस हो। विगतमा जसलाई चाहिँ स्टेपिङ स्टोन मात्रै बनायो, त्यो स्टेपिङ स्टोन गरेका मान्छेहरूलाई चाहिँ अब के रियलाइजेसन भयो भने अब हामीले नकिङ द डोर नगर्ने हो भने यिनीहरूले चाहिँ छाड्नेवाला त छैनन्। यिनीहरू त अति वृद्ध हुन्जेलसम्म पनि ओगटेरै राख्ने हुन्, राज्य शक्तिको दोहन गरिरहने, डेलिभरी केही गर्न नसक्ने होइन। उता हामीलाई खाडी पठाए गर्ने। त्यही भएर खाडी पठाएको यहाँको आमबाबुले के भन्न थाल्यो भने खबरदार तपाईँले त्यो भोट चाहिँ अन्यत्र हाल्नुभयो भने फलाना हाल्नुहोस् भनेर त्यहीँबाट डिक्टेट गर्न थाले। त्यसले गर्दाखेरि यो जति पनि अहिले जुन तपाईँले अघि जुन सुरुमै कुरा उठाउनु भएको थियो नि, धरानको कुरो, धनगढीका कुरा, काठमाडौँका कुरा, यी चेन्ज एजेन्टका रूपमा चाहिँ अगाडि सारिएका छन्। चेन्ज एजेन्टका रूपमा
एजेन्ट मात्रै बनेका छन्, तर यिनीहरू चेन्ज मेकर कसरी बन्छन् बन्दैन त्यो परीक्षण हुनु बाँकी नै छ। त्यो विषयमा फेरि चर्चा 5 वर्ष फेरि हेर्नुपर्ने भयो। 5 वर्ष पनि हेर्नु पर्दैन, त्यसलाई अलिकति केही समय चाहिँ हेर्नुपर्ने हुन्छ। छनक पाइन्छ, छनक त पाइहालिन्छ, त्यहाँ पनि नकिङ द डोर त त्यहाँ पनि हेर्न पाइहालिन्छ। तर त्यसलाई अलिकति के हेर्नुपर्छ हामीले भनेर भन्दाखेरि एउटा आश लाग्दो एउटा चाहिँ तपाईँको भन्छ नि त्यो सिल्भर लाइन चाहिँ देखिया छ कि अँध्यारोमा मान्छेमा एकदमै नैराश्यता छ जुन त्यो नैराश्यताको बिचमा चाहिँ एउटा चाहिँ त्यो ग्रे उसमा चाहिँ त्यो सिल्भर लाइन चाहिँ देखिएको छ। यो चाहिँ यसले चाहिँ अब राजनीतिक प्रणाली जुन छ नि मा चाहिँ आमूल सुधार ल्याउँछ कि भन्ने चाहिँ आशा म यसैमा सोधेँ है। अनि त्यसपछि म सेक्युरिटीमा फेरि एउटा विषय उठान गर्नु छ, त्यसपछि हामी फेरि स्थानीय तहको निर्वाचनमा जाउँला। यो जुन युथहरूको गौरवपूर्ण जुन उपस्थिति स्थानीय तहको मा देखियो नि 42% प्लस जुन भन्नुभयो यहाँले, यो अहिलेको बुढा नेतृत्वका लागि खतरा हो कि यो सिस्टमकै लागि पनि खतरा बन्न सक्छ कि, या जुन राजनीतिमा जस्ता मानिसहरूको उपस्थिति देखिन थालेको छ कतिपय मानिसको बुझाइ राजनीति शास्त्रीहरू के भन्न थाले पछिल्लो सन्दर्भमा भने अब पैसा बिना चुनाव जित्न सकिँदैन, राजनीतिमा आपराधिक चरित्रका मानिसहरूको उपस्थिति भयङ्कर देखिन थाल्यो। त्यो विगतको बिहारको यसो मानिसहरू छनक पाउन थालियो है भन्छन्। तेस्रो अराजनीतिक मानिसहरू जसको राजनीतिक पृष्ठभूमि छैन, पारिवारिक पनि त्यस्तो पृष्ठभूमि छैन, त्यो स्कुलिङ पनि छैन, त्यो अराजनीतिक मानिसहरू लहै लहैमा राजनीतिमा होमिन थाले। यसले गर्दा सिद्धान्तवाद ती कतिपय पक्षहरू जुन राजनीतिक दर्शन छ त्यो चिज कहाँ कहाँ राजनीति अर्को एउटा व्यापार आर्जनको स्रोतको रूपमा रूपान्तरित हुन थाल्यो। यो चाहिँ हाम्रो देश बेरोजगार, गरिब, अशिक्षा अनि शिक्षा पनि अर्कै खालको, अर्थात् त्यो सिपमूलक शिक्षा छैन अनि ज्ञान आर्जन गर्ने खालको शिक्षा छैन। त्यसकारण झन्झन अब भताभुङ्ग दिशामा जान्छ भन्ने एस्पेक्टबाट हेर्ने मानिसहरू छन्। यसलाई के भन्नुहुन्छ तपाईँ? अत्यन्तै सान्दर्भिक मुद्दा उठाउनु भयो। वास्तवमा अब हेर्नुपर्ने विषय पनि यही नै हो। के हो भन्नुहुन्छ भने भन्दाखेरि एउटा परिवर्तनको नियम हुन्छ, त्यो परिवर्तनको प्रकृति भन्छ हामी त्यसलाई चाहिँ। त्यसले के भन्छ भने नथिङ इज पर्मानेन्ट एक्सेप्ट चेन्ज। स्थायित्व भने परिवर्तनमा मात्रै छ, अरू बाँकी कुराहरू स्थायी रहँदैन। यी बाँकी भनेको के हुन् भने ती व्यक्तिगत दृष्टिकोण हुन्, ती कहिले चाहिँ आफ्नो राजनीतिक आइडियोलोजीका आधारमा व्यक्त गरेका हुन्छन्, भनेका हुन्छन्, तर पर्मानेन्ट केही हुँदैन। पर्मानेन्ट त परिवर्तन मात्रै हुन्छ। त्यसैले यहाँले जुन उठाउनु भएको छ मुद्दा, यसले अब दुईवटा कोर्स लिन सक्छ। यसले एउटा कोर्स के लिन सक्छ भने अब अहिले जुन उनीहरूले नकिङ द डोर गरिरहेको छ त्यहाँबाट रिजल्ट आउँछ कि आउँदैन भन्नेतर्फ एउटा यसले गर्छ। त्यो सहज ढङ्गमा आउन थाल्यो भने चाहिँ त्यसको इम्प्याक्ट चाहिँ तपाईँको सङ्घीय इलेक्सनमा परिहाल्छ र प्रदेशको इलेक्सनमा पर्छ। यो प्रवृत्ति चाहिँ हाबी हुँदै जान्छ र त्यसले विस्थापनलाई सहज ढङ्गले लिएर जान्छ। यदि कुनै कुराहरू विस्थापनमा डिस्प्लेसहरू र रिप्लेस दुईवटा कुरा हुन्छ चेन्जमा। तपाईँले डिस्प्लेस गर्दाखेरि रिप्लेस गर्ने जुन एउटा मेकानिजम चाहिँ सूत्र चाहिँ प्रणालीबद्ध ढङ्गले गएन, त्यो जान सकेन, त्यहाँ पनि अवरोधहरू भए, यस्ता किसिमका विभिन्न आइडियोलोजी अथवा विभिन्न हडल्सहरू, त्यसलाई चाहिँ स्पिड ब्रेकर्स भनेर भन्छौँ नि। एउटा लेनमा गइरहेको बेला चाहिँ स्पिड ब्रेकर्सहरू चाहिँ थुप्रैहरू आयो भने त्यसले अर्को कोर्स लिन सक्छ। त्यो कोर्सले त्यति बेला चाहिँ स्ट्रक्चरमा पनि हिट गर्न सक्छ। स्ट्रक्चरमा पनि भनेपछि त्यो स्ट्रक्चरहरू किन हिट गर्छ त भनेर भन्दाखेरि त्यो स्ट्रक्चरमै असहमति, त्यो स्ट्रक्चरभित्र चाहिँ अटाएका व्यक्तिहरूको डेलिभरी भएन भने त्यहाँ पनि हिट गर्न सक्छ त्यसले। किनभने अब अहिले जस्तो तपाईँको मुद्दाहरू जसले बोकेका छन्, जसले चाहिँ एउटा स्वतन्त्र ढङ्गले मुद्दा बोकेका छन्, त्यो स्वतन्त्र ढङ्गले मुद्दा बोकेका व्यक्तिहरूको लागि त अप्सनहरू सबै स्वतन्त्र खुला छन् होइन। उनीहरू चाहिँ यही आइडियोलोजी यही फ्रेमवर्कभित्रै बस्नुपर्छ भन्ने पनि छैन। उनीहरूको मुद्दाको त तपाईँको चाहिँ पब्लिक वेलफेयरको मुद्दा मात्रै छ, अरू केही छैन। तपाईँले जस्तो हाम्रो हर्क साम्पाङज्यूलाई पनि मैले हेरिरहेको थिएँ। अब उहाँहरूले चाहिँ एउटा मुभमेन्टका रूपमा अगाडि आउनुभयो। अब बालेनजी पनि एउटा मुभमेन्टका रूपमा आउनुभयो। तर उहाँको मुभमेन्टको पछाडिको मनोविज्ञान चाहिँ मैले कसरी बुझेको छु भने अब जस्तो यो बालेन त इन्जिनियर पनि हुन्, तर वास्तवमा उनले चाहिँ जे मुद्दाहरू उठाइरहेछन् उनको जो मुद्दा उठाइ चाहिँ के छ भने इन्जिनियरिङकै मुद्दा छ। इन्जिनियरिङमा के हुन्छ भने भन्दाखेरि हामी के भन्छौँ भने भन्दाखेरि पोलिटिकल इन्जिनियरिङ मिलेन भन्ने कुरा आउँछ।
जसरी तपाईँले चाहिँ मैले स्टोन भने नि स्टेपिङ स्टोनहरू बनाए थ्रोइङ स्टोनहरू मात्रै बनाए युवाहरूलाई भने नि वास्तवमा त्यसलाई के गर्नु पर्दथ्यो भने त्यो स्टोनहरूलाई त सङ्कलन गरेर घर निर्माण गर्नुपर्ने थियो त्यो तर इन्जिनियरिङ मिलाउन सकेनन् होइन स्ट्रक्चर मिलेन होइन त्यसले गर्दा पोलिटिकली इन्जिनियरिङ नमिलेपछि एउटा इन्जिनियरिङ भावनाले त्यहाँ त्यसलाई त्यो उद्वेलित गर्यो त्यसलाई चाहिँ प्रभावित गर्यो कि मैले मिलाउन सक्छु कि भनेर स्ट्रक्चरिङ डिजाइनमा चाहिँ अब स्ट्रक्चर यही स्ट्रक्चरले काम गर्यो भने त ठिकै छ अब होइन भने त तपाईँले नथिङ इज पर्मानेन्ट एक्सेप्ट चेन्ज त्यहाँ पनि फेरि आक्रमण हुन सक्दछ त्यसैले समस्या के हो भने अहिलेको चाहिँ यो पोलिटिकल इन्जिनियरिङ कसरी बिग्रियो भन्ने कुरा एउटा चासोको र खोजको विषय पनि हो मेरा लागि पनि किन बिग्रियो यो पोलिटिकल इन्जिनियरिङ भन्दाखेरि कि अहिलेका मान्छेहरू आउटडेटेड भए यिनीहरू चाहिँ अपडेटेड हुनै सकेन अपडेटेड हुन छैन आउटडेटेड भयो त्यो हुने बित्तिकै तपाईँले यत्रो बिल्डिङ यहाँ बनाउनु भएको छ यो केएल टावर भनेर छ यसको तपाईँ इन्जिनियरिङ मिलेन भने के हुन्छ भन्नुहोस् त यो डिजाइनमा बन्छ त भन्दैन त्यसरी पोलिटिकल डिजाइन इन्जिनियरिङ नै यो मेल खाएन नखाएपछि यहाँ के हो भने त्यहाँ चाहिँ बालुवाको मात्रा चाहिँ बढी भयो यी बालुवा मात्रै भयो यो अहिलेका नेतृत्वहरू जुन छ नि पुराना योसँग सिमेन्ट नै मिसिनु पुगेन बनाउँदाखेरि पिलर बनाउँदाखेरि त सिमेन्टको मात्रा र बालुवाको मात्रा मिलाउनु पर्ने हुन्छ नि सिमेन्ट पनि त ठेकिन्छ मजबुत हुन्छ या घर बन्छ त्यसले गर्छ के इन्जिनियरिङ भने के हो भने ब्यालेन्सिङ गर्ने हो तपाईँको पिलरको ब्यालेन्सिङ मिलाउनु भएन अब छाना हाल्नुभयो अब चुइनै छ हेर्नुहोस् चुहेर बसेको छ यस्तो अवस्थामा चाहिँ आएको यो साङ्केतिक लाक्षणिक इन्सिडेन्ट्सहरू हुन् जुन चाहिँ के आएछ भन्दाखेरि यो चाहिँ एउटा अभियानको रूपमा मुभमेन्टको रूपमा आएछ तर तपाईँले भने जस्तो ठ्याक्कै भोलि यो मुभमेन्टले चाहिँ मोमेन्टम कस्तो लिन्छ भन्ने कुरा अहिले पनि गर्वमै छ मोमेन्टमले कसरी लिन्छ र त्यो मोमेन्टम लिने बेला चाहिँ कुन चाहिँ मेकानिजमले चाहिँ त्यहाँ चाहिँ कसरी प्रवेश पाउँछ स्थान पाउँछ भन्ने कुरा पनि परीक्षण गर्न बाँकी नै छ त्यसैले यो कुराहरूलाई कसरी लिन्छ भन्ने कुरा चाहिँ अब मैले प्रिडिक्ट गरेर भन्नु पर्दाखेरि यसले चाहिँ दुवैतिरको कोर्सहरू चाहिँ लिन सक्दछ यसले स्ट्रक्चरमाथि पनि आक्रमण गर्न सक्दछ है तर यसलाई अब अहिले कसैले के भन्यो भने ढोका ढकढकाइसक्यो अब हामीले खोलिदिनुपर्छ है भनेर त्यहाँ अलिकति उदारता देखायो राजनीतिक दलका नेतृत्वहरूले पनि विशेष गरी उहाँको जसको पोलिटिकल इन्जिनियरिङ बिग्रिया छ नि उसले त मान्नु पऱ्यो नि त विज्ञले भनेको कुराहरू त मान्नु पऱ्यो नि त यी स्वतन्त्रमा जसले जिते या कोही जितको निकटमा छन् र कतिपयले अब त स्वतन्त्रहरू सम्भव रहेछ भन्ने जुन रूपमा बुझ्न थाले नि नयाँ पुस्ताले यो राजनीतिक दलभित्र किन यी अट्न सकेनन् यी स्वतन्त्रहरू यी ठुला मानिएका राजनीतिक दलका लागि कतिको खतरा हो यो त तपाईँको निश्चित कस्तो हो भन्दाखेरि उहाँहरूलाई त कस्तो छैन अहिले पनि एउटा ठुलो परिवर्तनको उसमा के हुन्छ भने सबभन्दा कुरा भ्रम हुन्छ कि त्यसलाई हामी कन्फ्युजन पनि भन्छौँ इल्युजन पनि भन्छौँ के हुन्छ भनेर भन्दाखेरि उहाँहरूले भन्ने गर्नुहुन्थ्यो नि पहिला चाहिँ जस्तो फ्युजन गर्ने भन्नुहुन्थ्यो एउटा शब्द सुन्नुभयो होइन पुराना उपलब्धिहरू क्रान्तिका उपलब्धिहरू यी उपलब्धिहरूलाई चाहिँ अब हामीले फ्युजन गर्ने भन्ने गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यही भएर यो इन्जिनियरिङ किन मिलेन भने उहाँले चाहिँ यो फ्युजन गर्नुपर्ने हुन्थ्यो विकाससँग त्यो स्टेपिङ स्टोनको जुन इनर्जी र इमोसन थियो त्यसलाई चाहिँ विकाससँग फ्युजन गर्नुपर्ने हुन्थ्यो तिनीहरूले पठाउनु भयो खाडी अनि त्यो फ्युजन नभएपछि त कन्फ्युजन भयो हेर्नुहोस् है फ्युजनबाट त्यो कन्फ्युजनमा पऱ्यो अहिले पनि कन्फ्युजन के छ भने उहाँहरूले चाहिँ होइन तपाईँले अहिले देख्नुहोस् न तपाईँको अहिले पछिल्लो अभिव्यक्तिहरू मैले हेरिरहेको थिएँ उहाँहरूको राजनीतिक दलका नेतृत्वहरूले उहाँले अहिले पनि आफूलाई चाहिँ एकदम हुँकार गरिरहेछन् एकदम करेक्सन गर्ने सम्भावना उहाँले स्पष्ट भनिरहनु भएको छ त यस्ता कुराहरू लाक्षणिक रूपमा आउँछन् पानीका फोका जस्ता हुन् नानीमा यहाँ दाहाल पनि विगतमा आएकै थिए आए हरायो भनेर उनीहरूले हलुका ढङ्गले लिन्छन् किनभने त्यो रियलाइजेसन त उहाँहरूमा छँदै छैन देखिँदैन होइन भने हाम्रो जुन पोलिटिकल सिस्टम छ जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरका पनि त आफ्ना मान्यताहरू छन् नि यो मान्यता भनेको के हो भने यो त वेस्ट मिनिस्टेरियल सिस्टम हो वेस्ट मिनिस्टर सिस्टम भनेको त के हुन्छ भने तपाईँको बहुमतीय प्रणालीमा हुन्छ जब तपाईँले कुनै पनि चाहे सरकारमा होस् चाहे राजनीतिक दलमा होस् तपाईँले बहुमत गुमाउनुहुन्छ भने तपाईँले राजीनामा दिनुहुन्छ अब अहिले तपाईँले विगतको राजनीतिक दल नैतिकतासँग सम्बन्ध नैतिक विषय अब हाम्रो देशमा नैतिकता त्यति नैतिक मात्रै होइन यो नैतिक मात्रै होइन यो वेस्ट मिनिस्टेरियल सिस्टम जुन अवलम्बन गरिरहेको छ राजनीतिक प्रणाली त्यो राजनीतिक प्रणाली खोजेको मान्यता हो त्यो मान्यता हो नि जस्तो अहिले त तपाईँले जो राजनीतिक दलका नेतृत्वहरूले जे कुराहरू चाहिँ आह्वान गरेर भन्नुभएको थियो पब्लिकमा त्यो कुराहरू चाहिँ त्यसले खारिज गरिसकेपछि त तुरन्तै राजीनामा दिइसक्नु पर्दै थियो नि अहिले विभिन्न राजनीतिक दलबाट हटिसक्नु पर्ने थियो नि त त्यो कुरो चाहिँ अभ्यास चाहिँ त्यहाँ छैन त्यसैले अब हामीले त्यहाँ सम्भावना यो त सम्भावनाको खोजीको विषय हो हेर्नुहोस् है सम्भावना भनेको त परिवर्तनका लागि त सम्भावना नयाँ सम्भावनाहरू जन्माइरहन्छ त्यसले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ ती
पात्रहरूबाट त त्यो सम्भावना छैन। अब त्यसैले यो अहिले पात्रमा मात्रै आक्रमण भएको छ, तर भोलि चाहिँ त्यो प्रणाली र प्रवृत्तिमा पनि आक्रमण हुन सक्ने खतरा चाहिँ यसले देखाउँछ। तपाईँले जस्तो यसले अलिकति मैले समय लिएर भने तपाईँले अलिकति पृष्ठभूमिलाई हेर्नुभयो भने तपाईँले त्यही भएर मैले यसलाई अहिले चाहिँ नयाँ शक्तिको उदय हुन पनि सक्छ भन्न खोज्नु। अनि त्यो त भइ नै सक्यो, सक्छ मात्रै भएन। जस्तो तपाईँले देख्नुभयो भने यो कसरी भयो यसलाई पृष्ठभूमिमा देख्नुभयो भने, तर यो नयाँ शक्ति असङ्गठित रूपमा आएको छ अहिले। त्यही भएर मैले भने यो त मुभमेन्टका रूपमा आएको छ, अभियानको रूपमा आएको छ। तर यो अभियानमा आएको कुरोले चाहिँ यसले यसमा अभियन्ताका रूपमा कोही व्यक्तिहरू चाहिँ पात्रका रूपमा चाहिँ आएका छन्। तपाईँले ठ्याक्कै यो कुरोलाई अलिकति पछाडि गएर हेर्नुहोस् न। तपाईँले चाहिँ जति बेला चाहिँ यो इनफ इज इनफ भन्ने समूह चाहिँ तपाईँ सडकमा आएको थियो नि, कोरोनाको मध्यकालतिर होला। बडा ठिक सम्झाउनु भयो, त्यो धेरैले बिर्सिसक्यो। त्यो धेरै राम्रो ढङ्गले आएको थियो, तबकारमा चाहिँ राख्यो बजार। हामी परिवर्तनलाई मुद्दा बनाउनेहरू चाहिँ यस्ता घटनाहरूको चाहिँ एउटा चाहिँ सिरिज बनाएर बसिरहेको हुन्छ कि ठ्याक्कै त्यो घटनाको परिणामले कहाँ हिट गरिरहेछ भन्ने कुरा हामी हेरिरहेको हुन्छौँ। मैले हेर्दाखेरि के देखिरहेको थियो भनेर भन्दाखेरि यसले के सङ्केत गर्दैछ, यो खतराको घन्टी हो भनेर मैले त्यति बेला पनि भनेको थिएँ। एकातर्फ चाहिँ तपाईँ चाहिँ कन्ट्याक्टमै बस्नु हुँदैन, दूरीमा बस्नुपर्छ भन्ने चाहिँ थियो स्वास्थ्य मापदण्डहरू। त्यसका बावजुद पनि तपाईँ चाहिँ हजारौँ हजार मान्छेहरू चाहिँ तपाईँको त्यो पनि कहाँ जाँदै थियो भनेर भने बालोटार जाँदै थियो। बालोटारमा नकिङ गर्दै थियो तिनीहरू। के भन्दै थियो भने इनफ इज इनफ भन्दै थियो। पानीको फोहरा र पुलिसले बल प्रयोग गरेर हटाउनु परेको थियो, हम्मे हम्मे परिरहेको थियो। अनि त्यो अनुहारहरू देखिरहेको थिएँ मैले, हाम्रै छोराछोरीहरू अनुहारहरू थियो त्यहाँ। अनि तिनीहरूलाई चाहिँ ठुलो असन्तुष्टिहरू थियो। तर त्यति बेला सरकार के गर्दै थियो त भनेर भन्दाखेरि यो कोरोना सोरोना केही होइन, तपाईँहरू बेसार पानी खानुहोस्, हाँच्चु गर्नुहोस्, जानुहोस्, केही हुँदैन भन्दै थियो। यो विडम्बनापूर्ण स्थिति थियो नि त्यति बेला त। त्यसैले तपाईँको चाहिँ लाला बालाहरू चाहिँ तपाईँको चाहिँ सडकमा भौतारिरहेको थिए, तपाईँको चाहिँ गाडीमा चाहिँ गइरहेको थिए, बाटोमा खाली खुट्टा हिँडिरहेको थिए। त्यस्तो अल्पत्रको अवस्था थियो। सरकार एक किसिमले मुखदर्शक भएर बसिरहेको देखिन्थ्यो। त्यही बेला पनि तपाईँले यही काठमाडौँको पनि उदाहरण हेर्नुहोस् न। तपाईँले स्वस्फूर्त रूपमा युवाहरू सक्रिय भएर तपाईँले खाना खुवाउनुहुन्थ्यो टुणी खेलमा। त्यो श्रम गरेका मान्छेहरू त श्रम गर्न नपाएपछि भोकभोकै मर्ने स्थिति भयो चाहिँ उनीहरूको लागि खानाको प्रबन्धन गरिएको थियो। सरकार र नगरपिताका तत्कालीन नगरपिताले चाहिँ त्यो स्थानमा समेत निषेध गरेर त्यहाँ बन्देज लगाएर यहाँ खुवाउनु पाउँदैन भन्नेसम्मका कुराहरू पनि निर्णय गरेको थिए। जबकि त्यहीको मान्छेहरू जुन चाहिँ नगर सञ्चालन गर्ने मान्छेहरू चाहिँ आफू सपरिवारसहित सोल्टीको स्विटमा बसेका थिए, सोल्टी होटलको 5 स्टारकोमा। यो जुन ग्याप आइरहेको थियो नि तपाईँको डेलिभरीको ग्याप र सर्भिस कस्टमरको बिचको जुन ग्याप थियो, त्यो ग्याप बढ्दै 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 गएपछि चाहिँ त्यसपछि त्यसले चाहिँ एउटा अर्को नयाँ कोर्स लिन खोजेको हो भन्ने मलाई लाग्छ जीवरामजी। अब यसले चाहिँ त्यसैले अब यो कहाँ बिन्दुमा गएको छ भनेर भन्दाखेरि त्यो बिन्दुबाट चाहिँ यसले चाहिँ स्ट्रक्चरमा पनि आक्रमण गर्न सक्छ, सिस्टममा पनि आक्रमण गर्न सक्छ। होइन भने यही भित्रै पनि यिनीहरूले चाहिँ नयाँ ढङ्गले सङ्गठित भएर यसले चाहिँ केही कुराहरूलाई स्थापित गर्न सक्छ, सुशासनका मुद्दाहरूलाई स्थापित गर्न सक्छ। र यो अहिले मुलुकको जुन छ नि यो अहिले त अभियानका रूपमा छ। अब यो अभियान नै अब नयाँ ढङ्गले चाहिँ यसले चाहिँ नयाँ संयन्त्रभित्र चाहिँ आफ्नै संयन्त्र यसले बनाउनु पनि सक्छ। जस्तो यही लौरो, यही लौरो, अब लौरै भनौँ न, अहिले त लौरै छ जसलाई हामीले जताततै लौरो साङ्केतिक रूपमा अरू ढङ्गले पनि साङ्केतिक रूपमा यही नै छ अहिले। अब यो लौरोले चाहिँ त्यो एउटा छ नि हिर्काउँला लौरोले टाक्क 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 भनेर गीत भनेर कसलाई हिर्काउने थाहै छैन। सान्नानी तिमीलाई के गीत छ नि एउटा भने जस्तै। अब यसले कहाँ कहाँ हिर्काउने हो थाहा छैन, हिर्काउँला ट्याक्क ट्याक्क भने जस्तै। तर अब यसका लागि अब के छ भने अबको चुनौती भनेको सम्भावना र चुनौती त जहिले पनि सँगसँगै आउँछ। अब यसले सम्भावना बढी छ, म चाहिँ सम्भावना बढी देख्छु। त्यसले गर्दाखेरि हामीले सम्भावनै छैन भने चाहिँ अप्टिमिस्टिक ढङ्गले अप्टिमिस्टिक त तपाईँले अप्टिमिस्टिक त को हुँदैन भनेर भन्दाखेरि जसले गुमाइरहेछन् त्यो भइरहेछ नि त। उनीहरूले के भन्छ भनेदेखि यस्ता मलाई यो ऱ्याप गर्ने के गर्ने यो केही केही होइन नि यिनीहरू भनेर भन्नेहरू त भन्ने नै भयो। उनीहरूको त के छ भने आफूलाई प्रत्यक्ष रूपमा उनीहरूलाई हानि पुगेको छ होइन। बाबरे बाबरे कहाँबाट आयो यो हामीलाई समेत च्यालेन्ज गर्ने। त्यो पनि तपाईँले हेर्नुहोस् न, रमाइलो कुरो त के छ भने अब हाम्रो सोसाइटीको डाइनामिक्स कस्तो छ, पोलिटिकल डाइनामिक्स हेर्नुभयो भने यो वास्तवमा कब्जामा छ नि, दलको कब्जाहरूमा छ नि। सिन्डिकेट जस्तो खडा पनि गरेका कब्जामै छ। तपाईँले हेर्नुहोस् न, तपाईँ के छ भने तपाईँको 2000-4000 मतले ठाउँ ठाउँमा जितेका छन्, त्यही भएर सङ्ख्यात्मक रूपमा 200-300 पुर्याएका छन्। त्यो ठुलो कुरो होइन नि, थोरै मार्जिनमा छ। अनि थोरै मार्जिनमा छ। प्लस पनि त्यो के हो भने त्यहाँको मान्छेहरू र यहाँको उसमा चाहिँ अलिक फरक पनि छ।
विगतमा आन्दोलनमा हुँदाखेरि त्यो 2-4 हजार मतले जित्ने ठाउँहरूमा चाहिँ खासै आन्दोलनको प्रभावहरू त्यति परेको थिएन। तर अहिलेको त कस्तो छ भने नि काठमाडौँको राजधानी, सुदूरपश्चिमको राजधानी, पूर्वको महत्त्वपूर्ण ठाउँ र जहाँ उम्मेदवारी छैन त्यहाँ पनि लौरोमा चाहिँ हजारौँ हजार मत, यस्तो स्थिति छ। यो स्थितिले त चारैतर्फ चाहिँ यसले चाहिँ हिट गरेछ। यो नयाँ शक्ति त्यसरी उदाउँदो छ, त्यसले सङ्गठित एउटा बलियो ताकतको रूपमा आफूलाई स्थापित गर्न सक्ने। अब बलियो ताकतको रूपमा त यसले आफूलाई स्थापित गर्यो, तर सङ्गठित चाहिँ भन्नु मिल्दैन अझै पनि। अब यसलाई गर्नुपर्ने के छ भने यसलाई एकीकृत सङ्गठित र कसरी बनाउने भन्ने कुरो चाहिँ अब चाहिँ अबको चुनौती हो। म यहाँसँग त्यो विषयमा फेरि आउँछु। म सुरक्षासँग सम्बन्धित विषय नै, मैले पाएको सूचना अनुसार नेपाल प्रहरी झन्डै 75,000 को हाराहारीमा छ होइन। नेपालको जनसङ्ख्या यो पछिल्लो हेर्दाखेरि राष्ट्रिय जनगणनाले देखायो 2,92,93,00,000 लगभगको हाराहारीमा छ। जुन नेपाल प्रहरीको सङ्ख्या छ नि अहिले त सङ्गठित अपराधका अनेक खालके, अब यो आइटी को दुनियाँ छ, अनेक खालका अपराधहरू हुन्छन्, सङ्गठित रूपमा हुन्छ। अब छिमेकी देशहरूबाट प्रभावित हुने हुन्छ, प्रविधिहरूको अनेकौँ खालका प्रयोगहरू हुन सक्छन्। ती सबै चिजलाई नेपाल प्रहरीले नियन्त्रणमा राख्न, खास गरी हाम्रो सुरक्षा संयन्त्रले मुलुकलाई सुरक्षित बनाइराख्न, जनधनको सुरक्षा प्रदान गर्नका लागि हाम्रो जनशक्ति दक्ष भन्ने मैले भाषा प्रयोग गरेँ। त्यो दक्षताको हिसाबले हेर्ने हो भने सङ्ख्या र दक्षताको हिसाबले हेर्दा कतिको चुस्त र दुरुस्त अवस्थामा छ र हाम्रो गृह प्रशासन त्यसका लागि कतिको उदार देखिन्छ। यो विषय के हो जीवरामजी भने प्रहरी सङ्गठनको चुस्तता दुरुस्तता भन्ने कुरो उसको कार्यगत जुन शैली छ त्यसमा आमूल परिवर्तन नभएको प्रभाव त्यहाँ परेको देखिन्छ। जस्तो मैले काम गर्ने क्रममा पनि हामीले चाहिँ जना त सङ्ख्यात्मक रूपमा चाहिँ हामी प्रहरी सेवामा प्रवेश गर्ने बेला चाहिँ 20-22 हजारको सङ्ख्या थियो। अहिले सङ्ख्यात्मक रूपमा त आकारमा त निकै वृद्धि भयो, तर त्यो आकारमा आएको वृद्धिले त्यसले गुणात्मक वृद्धि त्यसले गर्न सक्यो कि सकेन भन्ने हो। अहिले के आयो भने अहिले प्रविधिले नै गति बढाउँछ भन्ने कुरा आउँछ होइन। अहिले मुद्दा गतिको हो, ऊर्जाको हो। त्यसले गर्दा अहिले हाम्रो चाहिँ एप्रोच त्यहाँ चाहिँ यो प्रविधिकरणको जना होइन, हामीलाई त जनशक्ति चाहिने हो नि। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ त्यो लाइबिलिटी हुन गएको छ त्यो जनशक्ति। त्यसले गर्दा स्मार्ट पुलिसिङको त्यहाँ पनि अभाव छ। जस्तो मैले केही अभ्यासहरू गरेको थिएँ, पेपरलेस गर्नुपर्छ, पेपरलेसहरू गर्नुपर्छ। अब हामीले चाहिँ जनशक्तिलाई चाहिँ लाइबिलिटीका रूपमा होइन एसेटका रूपमा प्रयोग गर्नुपर्छ। अब यो हाम्रो जुन यो प्रशिक्षण प्रणाली छ त्यसमा पनि आमूल परिवर्तन गर्न आवश्यक छ भन्ने कुराहरू हामीले त्यो कुरा मुद्दाहरू उठाइरहेको हो। मैले हुँदाखेरि पनि केही प्रयासहरू गरेका थिएँ। तर यो कुरा के हुन्छ भने सिङ्गो राज्य संयन्त्रभित्रका त्यो सब सिस्टमभित्र आउने कुरा हुन्। जब सिङ्गो मुलुक नै यस्ता मान्छेहरूको कब्जामा परेको छ जो कब्जाले चाहिँ जुन परिवर्तनको चाहिँ छेउछाउमा पनि आउँदैनन्, अब तिनीहरूले त्यो प्रहरी सङ्गठनभित्रको प्रविधिकरण, व्यवसायीकरण, वैज्ञानिकीकरण भन्ने कुरो त उनीहरूका लागि मुद्दै बुझ्दैन। उनीहरूको चासो त त्यहाँको प्रमुखलाई बनाउने, आफ्नो कब्जाउने, आफू अन्तर्गतको राख्ने, आफ्नो जिल्लामा पनि आफ्नै वैचारिक समूहसँग नजिक राखेकालाई पठाउने, कहाँ चौकी लगाउने, कहाँ के गर्ने भन्नेतर्फ हुन्छ। त्यसले गर्दाखेरि त्यो विषय चाहिँ प्रहरी प्रविधिकरणको वैज्ञानिकीकरणको मुद्दाहरू चाहिँ कहाँ किन ओझेलमा पऱ्यो त भने सिङ्गो मुलुकको सिस्टम नै जुन चाहिँ राजनीतिक प्रणाली नै यस्तो अवस्थामा भएको हुनाले त्यसैले त्यो सिस्टमभित्रको एउटा सब सिस्टममा रहने भित्र चाहिँ त्यहाँ चाहिँ त्यो सम्भावना चाहिँ देखिएन। त्यसैले ती कुराहरू चाहिँ तपाईँले स्थानीय तहमा स्थानीय नेतृत्वको सक्रियतामा मात्रै हुनुहुन्छ। त्यसैले त्यो प्रहरीभित्र चाहिँ कुनै प्रहरी अधिकारीको विषयमा सुन्नुहुन्छ नि यसले यसो गर्यो भनेर, इन जनरलमा सुन्नुहुन्न नि, त्यसले त्यहाँ गएपछि यसो भयो भन्ने हुन्छ। त्यसैले यो पात्रको भूमिका चाहिँ हामी कहाँ चाहिँ प्रभावकारी हुन थाल्यो केही ठाउँ विशेषमा। अब अहिले पनि त्यही त हो नि, पात्रको भूमिका चाहिँ खोजेको हो मान्छेले चाहिँ खास खोज्नलाई त। तर त्यो पात्रको भूमिका विषय पहिला चाहिँ सङ्घ सङ्गठन संस्थानहरूमा देखियो। जस्तो ठ्याक्कै अहिले मैले नाम सम्झेँ हाम्रो कुलमान घिसिङजी भन्नुहोस् न, पात्रको भूमिकाले पनि परिवर्तन त ल्यायो। 37 अरब घाटामा थियो विद्युत प्राधिकरण, अनि तपाईँको उहाँको कार्यकालमा चाहिँ तपाईँको 11 अरब फाइदामा गयो र चाहिँ 24 घन्टा लोड सेडिङबाट मुक्त पनि गर्यो। सम्भव त रहेछ नि त।
अनि कति चुहावट रहेछ त भन्ने कुरो त देखियो। तर रमाइलो कुरो त के छ भने त्यो काम गर्ने व्यक्तिलाई त्यो सरकारले त्यसलाई चाहिँ पदावधि थप पनि गरेन, त्यसलाई हटाइ पनि दियो, त्यो पनि अर्को पक्ष थियो। त्यसैले के हुन्छ भने यो पात्रको भूमिकालाई चाहिँ अब प्रणालीसँग नजोडेर हुँदो रहेछ भनेर अब राजनीतिक प्रणालीभित्र चाहिँ यो किसिमको चाहिँ नकिङ द डोर भएर यो आएको हो भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रहरी सुरक्षाकर्मीको विशेषज्ञताको कुरोहरू पनि यहाँ आउने परिवर्तनसँग चाहिँ गाँसिएको छ भन्ने लाग्दछ मलाई। म अब यहाँसँग फेरि स्थानीय तहको चुनावमै म केन्द्रित रहेँ है त। हजुर, जुन खालका पात्रहरू नेपाली समाजमा हुलुक्कै त्यो लोकप्रिय भएर देखा परे, जस्तै काठमाडौँमा बालेन शाह होइन, उनको विगतमा राजनीतिक पृष्ठभूमि खास त्यस्तो देखिँदैन, ऱ्यापर पनि हुन्, इन्जिनियर हुन्, तर जिज्ञासु चाहिँ रहेछन् धेरै लामो समयदेखि भन्ने अर्थ लाग्छ। सङ्गठित पनि त्यस्तो देखिँदैन। त्यसै गरी हर्क साम्पाङ, उनले चाहिँ त्यहाँको स्थानीय समस्यालाई धरानमा नजिकबाट बुझेको, बारम्बार प्रयत्न गरेको, अर्थात् परिवर्तन जरुरी छ, यथास्थिति हुँदैन है, हामी दुखी हुन्छौँ भन्ने त्यो दृष्टिकोण सिङ्गो एउटा व्यक्ति खटेको त्यस्तो देखिन्छ। गोपाल हमालको अलिक फरक देखिन्छ, उनी स्थानीय तहमा अलि लोकप्रिय, अलि सामाजिक हिसाबले अलिकति प्रतिष्ठा आर्जन गरेको त्यस्तो व्यक्ति धनगढीको देखिन्छ। यो जुन ढङ्गले यी व्यक्तिहरू अहिले उदाएको देखियो नि, भलै यो प्रश्न गर्नु नै आफैमा एउटा धृष्टता जस्तो हुन्छ। तर यदि यी व्यक्तिहरू, किनभने यी त टाउका मात्रै छन्, तल्लो तहमा त सबै उनीहरूको केही पनि छैन, वडा अध्यक्ष उनीहरूको छैन, सदस्य छैन, त्यसपछि प्रशासनिक संयन्त्र त्यस्तै खालको छ, हाम्रा ऐन कानुनहरू त्यस्तै छन्। यी समग्रमा हेर्दा यी व्यक्तिहरू असफल भए, जुन आशा गरेका छन् नि मानिसले र मत जाहेर गरेका छन्, निस्वार्थ भावले मत जाहेर गरेका छन्, खासै त्यस्तो लगानी पनि छैन हो, अलिकति बुस्ट गर्ने प्रचारमा यी चिज चाहिँ बढी नै देखिन्छ वेस्टर्न विभिन्न क्षेत्रहरूमा पनि, युवाहरू युवतीहरूले पनि। तर कथन यी असफल भए भने यसले ल्याउने प्रभाव दीर्घकालमा र परिणाम के हुन्छ? यो अत्यन्तै फेरि सान्दर्भिक प्रसङ्ग हो। अहिलेको सबैको चासोको विषय पनि यही नै हो, मेरो पनि चासोको विषय यही नै हो। मैले जुन उत्साहका साथ मानिसले मत जाहेर गरे, यत्रो खुसी प्रसन्नता छ, उनीहरू न अनुभव छ, न उनीहरूको पछाडि कुनै त्यस्तो प्रशासनिक या अरू तागत केही छ, केही पनि छैन। तपाईँले त्यो ठ्याक्कै भन्नुभयो नि, तपाईँले उत्साह भन्नुभयो नि, त्यो उत्साहलाई अब उत्सुकतामा परिणत भएको छ। हामी सबैले उत्सुक भएर हेरिरहेको छौँ। तपाईँले विश्वास भन्नुभयो, विश्वास शब्द आफैमा विष र आश दुइटै छ कि, एकातिर विष छ, एउटातिर आश पनि छ है। अब यसलाई कसरी त्यसलाई हल गरिन्छ भन्ने जुन प्रश्न उठाउनु भयो नि, त्योभन्दा अगाडि म के उल्लेख गर्न चाहेँ भने विशेष गरी बालेनलाई केन्द्रित रहेर हेर्नु पर्दाखेरि अब यसले दुईवटा कुरा चाहिँ स्थापित गर्यो। एउटा कुरा के भने मिडियाको पावरलाई स्थापित गर्यो है, मिडिया कति पावरफुल रहेछ। तपाईँ 4 घन्टा चाहिँ ल्याएर चाहिँ भाषण गर्नुहुन्छ, उत्तेजित गर्नुहुन्छ, दुनियाँभरका मान्छे झ्याली पिट्नुहुन्छ, थप्पडी बजाएका छन्, हेर्दा के देखिन्थ्यो माहौलले त भन्दाखेरि कि ओहो अब त यो सबै यिनीहरू नै रहेछ भन्ने किसिमको एउटा चाहिँ साइकोलोजिकल इम्प्याक्ट चाहिँ पार्ने चाहिँ सफल भएका थिए राजनीतिक दलका त्यो मुख्य दलहरू चाहिँ। मैले पनि त्यो विभिन्न ठाउँहरू घुम्ने क्रममा त्यो देखेको थिएँ, जताततै यिनीहरू मात्रै देखिन्छ भन्ने देखिन्थ्यो। तर त्यो 4-5 घन्टासम्मको त्यत्रो चाहिँ हजारौँको मासलाई चाहिँ त्यत्रो के अरे अरूलाई गाली गुलाउज गरेर उचित्तो काटेर चाहिँ एकदम धारै हात लगाएर जुन किसिमको आक्रोश र त्यो घृणाहरू पोखिरहेको थियो नि, त्यसको साइडमा अर्को एकजना थियो जसले ऱ्याप गरिरहेको थियो, जसले 4 मिनटको भिडियो मात्रै सम्प्रेषण गरेको थियो। त्यो 4 मिनटको भिडियोले 4 घन्टाको त्यो त्यत्रो के अरे तर्कपूर्ण भाषणलाई चाहिँ बातौँका बादशाहहरूलाई चाहिँ त्यो 4 मिनटले खाइदियो। त्यसै अहिलेको विशेषता भनेको यही नै हो। यो कलेक्टरले स्थापित गर्यो। त्यो कहाँबाट आयो त्यो पावर भने तपाईँहरूबाट आयो, त्यो सोसियल मिडियाबाट आयो, त्यो मिडियाको पावर हो। एउटा कुरा त्यो स्थापित गर्यो। दोस्रो कुरा बालेनको मुद्दाले के स्थापित गर्यो भन्नुहुन्छ भने लोकतन्त्र त्यति बेलासम्म लोकतन्त्र हुँदैन जबसम्म चाहिँ मान्छेले आफ्ना मत विचार प्रकट गर्ने बेला चाहिँ आफ्नो बन्धनहरूभन्दा बाहिर निस्किँदैन। आउट अफ बक्स भनेर भन्छौँ नि हामी परिवर्तनमा, त्यो आउट अफ बक्स आएन भने त्यो कुरो हुँदैन भन्ने हामीले बुझ्छौँ। अब हेर्नुहोस् है, त्यसो बेला के भन्छ लोकतन्त्रमा भनेको कि पिपुल डु नट कास्ट देयर भोट, दे कास्ट टु देयर कास्ट भनेर भन्छ कि आफ्नो भोटलाई चाहिँ आफ्नो जातलाई दिन्छन् भनेर भन्छ। त्यसैले कतिपय ठाउँमा चाहिँ त्यो जतिसुकै भ्रष्टाचारी जतिसुकै जीव हो भने आफ्नो जातको छ भने त्यसलाई जहिले पनि जिताइरहेको हुन्थ्यो। तर यसपटक हेर्नुहोस् त मधेसी मूल समुदायको मान्छे काठमाडौँ जस्तो नेवार समुदायको बिचमा, जबकि ती सम्प्रदायहरूको विगतमा हामी स्कुल कलेज पढ्दाखेरि चाहिँ खासै सौहार्द वातावरण पनि हुँदैन थियो, एकलाई हेर्ने दृष्टिकोणको हिसाबले भने कि। तर अहिले हेर्नुहोस् त त्यो चाहिँ
दे डोन्ट कास्ट टु देयर कास्ट भन्ने कुरोलाई त खारेज गर्यो सिरेबाट समुदायका हिसाबले पनि। त्यो पनि एउटा चाहिँ मतदाताको सचेतनाको लेभल कहाँ पुगेको रहेछ भन्ने कुरा त्यसले स्थापित गर्यो। त्यसले गर्दाखेरि अब यो कुराहरू चाहिँ जुन चाहिँ सुन्दर पक्षलाई स्थापित गरे, अब कहाँनिर आएर चाहिँ यो कहाँनिर पुगेको छ, कुन बिन्दुमा छ भनेर जुन तपाईँले सवाल उठाउनु भयो नि, अब यसको ल्यान्डिङ कसरी हुन्छ होइन, एउटा ल्यान्डिङ भएर चाहिँ कहाँ ल्यान्ड गर्छ यसले भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। तर मैले हेर्दाखेरि चाहिँ अब जस्तो अस्ति साम्पाङजीले त्यहाँ जुन मुद्दा उठाइरहनु भएको थियो, त्यो साधारण प्रश्न थियो, एकजना मान्छेले त्यहाँ सोधेको थिए, अनि उहाँको फोन धेरै बिजी हुँदो रहेछ, अनि उहाँले चाहिँ अरूलाई पनि त फोन तपाईँले राख्न दिए हुन्थ्यो नि त, तपाईँ यस्तो व्यस्त मान्छे भनेर भन्दाखेरि म मेयर हुने बित्तिकै उहाँ पिए राख्न थाल्यो भन्लान् भने सबै फोन मैले उठाउँछु भनेर उहाँले जवाब दिँदै हुनुहुन्थ्यो। र पहिलो निर्णय नै उहाँले सुकुम्बासीका लागि चाहिँ इन्सुरेन्स गर्ने सम्मको निर्णय गर्नुभएको छ। जबकि तपाईँले यो कुरालाई विगतमा तुलना गरेर हेर्नुभयो भने तपाईँले जस्तो काठमाडौँमा पहिलो निर्णय मेयरको तपाईँले त्यति बेलाको हेर्नुभयो भने आफ्नो सुविधा बढाउने र नयाँ सवारी साधन खरिद गर्ने भन्ने निर्णयहरू थिए। त्यसले गर्दाखेरि यो जुन चाहिँ आम सेन्टिमेन्ट जुन चाहिँ यो अभियानका रूपमा आएका छन्, त्यो अभियानलाई चाहिँ जसले पात्रले चाहिँ त क्याच गरिरहेछ, अब त्यो पात्रको प्रधानताले प्रणालीले कसरी सपोर्ट गर्छ तपाईँले सपोर्ट गर्दैन त्यो। किनभने अब दुईवटा कुरा, प्रणाली भन्ने बित्तिकै हामीले स्थानीय तहमा चाहिँ अधिकारको प्रयोगका हिसाबले चाहिँ संविधानले हामीलाई चाहिँ 22वटा अधिकारहरू दिएको छ, न्यायिक अधिकारदेखि लिएर सबै खाली अधिकारहरू छ, सबै सरकारी संयन्त्र पनि उनीहरूको अधीनमा रहने भन्ने छ स्थानीय स्तरका। त्यसैले अब त्यो सरकारको गभर्मेन्टको चाहिँ जुन स्थायी सरकार हो त्यो सप्लाई गर्ने गभर्मेन्टले, त्यहाँको सचिवदेखि लिएर मुख्य कार्यकारी अधिकारी लिएर, अब राजनीतिक दलका चाहिँ सबै वडाहरूदेखि लिएर उनीहरूको कब्जामा छन्। त्यो भइसकेपछि त उनीहरूले चाहिँ भोलि चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसलाई चाहिँ नियत बस ढङ्गले पनि यस्तो प्रवृत्ति हाबी भयो भने त तपाईँले त जहिले पनि के हुन्छ भने अब हामी कहाँ त लेग पुलिङ भनेर भन्छ नि, माथि कोही उफ्रिन थाल्यो, कोही जहिले चाहिँ आउट अफ बक्स जान थाल्यो भनेपछि त खुट्टा त तानिहाल्छन्, त्यसले त्यो तान्ने सम्भावना खतरा त रहन्छ। त्यसैले यो मुभमेन्टलाई चाहिँ नयाँ मेकानिजममा कसरी लिएर जान्छन् भन्नका लागि चाहिँ अब हामीले हेर्नुपर्ने छ उत्सुकतापूर्वक। त्यसैले मेरो सुझाव यसमा के छ भने कृपया यसमा कसरी जानुपर्छ भनेर मैले चाहिँ एउटा मैले यसैमा थपेँ। हजुर, कथम काम गर्न दिने वातावरण भएन भने, त्यो सहयोगीहरूबाट भएन भने कि त्यसले फेरि एउटा अर्को द्वन्द्वको रूप धारण गर्छ, अपिल त्यसरी गर्न सक्ने सम्भावना हुन्छ, लिडरसिपले नयाँ नेतृत्वले अर्थात् परिवर्तनको सम्भाग ठानेर फ्रन्टमा आएको पात्रले त्यो गर्न सक्छ हो। अब ठ्याक्कै त्यहीँनिर आएर यो कुरो चाहिँ कसरी यसको बाधा अड्चन कसरी पुग्छ भन्ने हेर्नुपर्ने छ। हिजो एकजना महिलाले कुनै टेलिभिजनमा व्यक्त गर्दै थिइन्, तपाईँले जस्तै प्रश्न चाहिँ ती महिलाले गरिरहेको थियो, सर्वसाधारण महिला छन्। अब तपाईँले बालेन त भन्नुभयो, उसलाई त भोलि कसरी काम गर्न दिन्छन् त यहाँ भने, कहिले काम गर्न नदिने रहेछ, हामी हेरौँला। ल त्यो किसिमको चाहिँ तिनीहरूको चाहिँ सचेतना त्यो मतदातामा आइसकेको छ। तर त्यो सचेतनासँग चाहिँ यसको सम्बन्ध कसरी गाँसिन्छ, नेटवर्किङ कसरी हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो मैले देखिरहेको थिएँ, बालेनले के भन्दै हुनुहुन्थ्यो भने म चाहिँ सबै कुरा पब्लिक अडिटिङमा लिएर जान्छु भन्दै हुनुहुन्थ्यो, यदि मैले जित्यो भने त्यो किसिमले लिएर जाँदै हुनुहुन्थ्यो। भनेपछि मिटिङलाई पनि म लाइभ प्रसारण गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै अब हुँदै थिएँ, किनभने जस्तो तपाईँले के हुन्छ भने तपाईँ जुन बलबाट चाहिँ टेकेर त्यहाँ पुग्नुभयो नि, स्टेपिङ स्टोन जहाँ टेक्नु भएको छ नि, पहिला त स्टेपिङ स्टोनलाई चाहिँ हामीले उल्लङ्घन गऱ्यौँ। तर अब हामी चाहिँ आम मासमा गइसकेपछि आम माससँगकै सम्बन्धहरू चाहिँ त्यहाँ स्थापित गर्नुपर्ने हुन्छ। त्यसका लागि दुईवटा विधि हुन्छ। एउटा त के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँको हरेक कुरालाई चाहिँ ट्रान्सपरेन्ट भएर पारदर्शी ढङ्गले जानुपर्छ। जस्तो बालेनजीले उहाँहरूले के गर्नुहुन्छ भनेर भन्दाखेरि हप्तामा कम्तीमा 2 दिन चाहिँ मेयरसँग आम जनता भनेर चाहिँ तपाईँले चाहिँ ओपन तपाईँले छलफल गर्नुहुन्छ। हेर्नुहोस् म यो निर्णय गर्दैछु, हेर्नुहोस् यो समस्या भयो भनेर राख्दै हुनुहुन्छ। किनभने स्थानीय स्तरका समस्याहरूमा त सबै त्यस चाहिँ असुविधाहरूका समस्या हुन् त, फोहोरका, खाल्डाका, होइन। तपाईँ एउटा त्यसपछि त्यो मेकानिजम के बनाउनु, उहाँले दुईवटा मात्रै मेकानिजम बनाउन सक्नुहुन्छ। एउटा मेकानिजम भनेको चाहिँ तपाईँ विज्ञहरूको समूह हुनु पऱ्यो। जस्तो विगतमा पनि अर्बन अध्ययन गरेका विज्ञहरू छन्, विज्ञको के कमी छ र यहाँ, तिनीहरूको उसमा चाहिँ विभिन्न समूहहरू हुन्छन्। त्यहाँ तपाईँ एउटा चाहिँ सुरक्षा विज्ञ होला, एउटा चाहिँ तपाईँको शिक्षाविद होला, स्वास्थ्यविदहरू होलान्, होइन। हामी पब्लिक इमेज राम्रो भएका व्यक्तिहरूलाई त्यहाँ राखिदिने र उनीहरूलाई पनि भनिदिने तपाईँहरूलाई बिना सुविधा निःशुल्क काम गर्ने उहाँहरूलाई पनि त्यो किसिमको चाहिँ एउटा समूहलाई गर्ने। त्यो समूहलाई चाहिँ खालि एउटा सुझावकर्ताको रूपमा नभएर उनीहरूले अधिकार नै प्रत्यायोजन गरेर बोर्ड गठन गरेर कार्यविधि नै तोकेर गरिदिने, ताकि उनीहरूले रेकमेन्ड गरेपछि मात्रै त्यसलाई लागू गर्ने भन्यो भने राज्य संयन्त्रले अवरोध गर्ने बित्तिकै फेरि पब्लिकसँग मेयर भनेर कुनै खेलमा आइहाल्ने कि पब्लिक अडिटिङमा गइहाल्ने। किनभने उनीहरूको स्ट्रेन्थै त्यही हो। सुरुमा केजरीवालहरू आउँदाखेरि यसरी नै आएका भन्ने जस्तो उनले के भन्यो भनेर भन्दाखेरि मसँग यति पैसा छ,
यो पैसा किन भयो त भनेर भन्दाखेरि गुजरातको मुख्यमन्त्रीले चाहिँ आफ्ना लागि चाहिँ जहाज किने, मैले चाहिँ त्यो जहाज नकिनेर यति करोड रुपियाँ जोगाएँ, म यसमा हेल्थमा यसरी खर्च गरेँ भने पब्लिकले त्यसलाई चाहिँ अडिटिङ क्लाइम। त्यसैले गर्दाखेरि यो संयन्त्रलाई चाहिँ अब कसरी अभ्यासमा लिएर जान्छन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। र यो कुरोमा अवरोधहरू त तपाईँले भने जस्तै यो जुन चाहिँ संयन्त्रमा आउने, संयन्त्र मात्र होइन, यो त षड्यन्त्र हो नि। हाम्रा संयन्त्रहरू त संयन्त्र छैन नि, यी त षड्यन्त्रमा काम गर्छन्। त्यसैले त तपाईँले देख्नुभयो नि महालेखाको प्रतिवेदन, वार्षिक प्रतिवेदन हेर्नुभयो भने बेरुजु खरबौँको बेरुजु छ। र त्यहाँ चाहिँ अहिले उपस्थिति केन्द्रको मन्त्रीहरूदेखि लिएर प्रदेशका मान्यहरू राजीनामा दिएर त्यहाँ भाग लिन गएका छन्। किनभने यो मान्य मन्त्री भएर खासै काम छैन, यहाँ चाहिँ यहाँ बरु अलिकति यो फाइदाजनक माल त्यहाँ छ भन्ने उनीहरूले चाल पाछन्। त्यो चाल पाए हुनाले त्यस्तो चाल पाएर त्यहाँ स्रोतको दोहनका लागि अब त्यस्तो प्रवृत्तिका व्यक्तिहरूको जुन संयन्त्रहरू जुन चाहिँ त्यहाँ हुन्छ त्यसले त अवरोध सिर्जना गर्छ। तर त्यो अवरोधलाई चिर्नका लागि चाहिँ अब मिडिया पावर रहेछ भनेपछि अब तपाईँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति सपोर्ट गऱ्यौँ, त्यसलाई बल दियौँ भने यसले राम्रो कोर्स लिन सक्छ। किनभने मेरो चासो चाहिँ के हो भने अहिलेको यो निर्वाचन भन्दा पनि यसले त स्थानीय स्तरको मात्रै भयो, यसले त राम्रो सन्देश त कहाँ दिन्छ भने तपाईँको चाहिँ अब आउने सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचनमा दिन्छ। त्यसैले मैले योभन्दा अगाडि पनि एउटा के आह्वान गरेको थिएँ भने अब हामी मतदाता चाहिँ यति मेच्योर भइसक्यो, मतदातासँग अब आह्वानै गर्ने नि। अबको निर्वाचनमा तपाईँ 70 वर्षभन्दा माथि भएको कसैले मत नदिनुहोस् है, किनभने त्यो सन्याश्रमको उमेर हो। उनीहरू चाहिँ अभिभावकहरू बसेर बसौँ, आह्वान गरिदिउँ त। अनि विगतमा प्रधानमन्त्री भइसकेकाहरू कसैले पनि मत नदिउँ है, किनभने उनीहरू टेस्टेड भइसके। अनि कम्तीमा पनि यति शैक्षिक योग्यता नभएको व्यक्तिहरूलाई नदिनुहोस् है भनेपछि त त्यसपछि यो क्राइटेरियाले एउटा चाहिँ समाजमा एउटा तरङ्ग ल्यायो मिडियाका माध्यमबाट भन्दाखेरि त्यसको असर कहाँ पर्छ भने भले ही तपाईँलाई यो स्वतन्त्रका माध्यमहरू जुन अहिले चेन्ज एजेन्ट बनिरहेछन् त्यो चेन्ज एजेन्ट त्यो नबनेर भोलि दलभित्रका मान्छेहरू पनि त भन्छन् नि त होइन। आखिर दलले नै देश धान्ने हो भनेर उहाँहरूकै भनेको अनुसार जाने हो भने त भोलि त्यहाँ स्पेस त भोलि युवाहरूलाई क्रिएट गर्छ। र सँगसँगै तपाईँ बालेन असफल भयो अथवा हर साम्पाङहरू असफल भयो भने त युवा असफल हुनु हो नि त, त्यो त व्यक्ति होइन। यो यस्तो खाले अपिल जस्तो यहाँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो कि आगामी संसदीय चुनाव अर्थात् सङ्घको चुनाव र प्रदेशको चुनावमा यस्ता अपिलहरू गरेर जाउँ है, अथवा समाजले त्यो विषय उठायो भने नयाँ ढङ्गले मतदाताले छनौट गर्न सक्छन्, जुन यहाँको सन्देश छ नि। त यदि राजनीतिक दलले त्यो कुरालाई ग्रहण गरेनन् भने त्यो के नयाँ अवस्थामा मुलुक जान सक्छ र नयाँ अनुहारहरू गैर दलीय मानिसहरूको उपस्थिति आगामी प्रदेशमा र संसदमा ठुलो सङ्ख्यामा देखिन सक्ने सम्भावना यो स्थानीय तहको निर्वाचन र यसको परिणामले त्यो सन्देश दिएको छ भन्ने अर्थमा बुझ्ने हो। यो वास्तवमा मेरो बुझाइ के छ भने यसले चाहिँ सङ्घीय र प्रदेशको इलेक्सनमा स्वतन्त्र ढङ्गको उपस्थितिले त्यति धेरै यसले उपस्थिति अहिलेको जस्तो दिन सक्दैन। त्यसैले यो के हुन्छ भने यो अभियान यसको पृष्ठभूमि अभियानसँग जोडिएको हुनाले यो अभियान के हुन्छ भने भेलका रूपमा यसरी आउँछ, सबैले बगाइदिई त दिन्छ। तर के हुन्छ भने यसले चाहिँ यो प्रणालीलाई स्थापित गर्न सकेको हुँदैन। अब यसलाई अब प्रणालीले कसरी स्थापित गर्न सक्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किन हुन्छ भन्दाखेरि अब अहिले भनौँ न सिम्बोलिक रूपमा लौरो आएको छ भने चाहिँ अब त्यो लौरोलाई हामीले चाहिँ एउटा सिम्बोलिक उपस्थितिका रूपमा यो अहिले परिवर्तनको सिम्बोल मानेर त्यसलाई चाहिँ कहीँ न कहीँ त एकीकृत र सङ्गठित त गर्नै पऱ्यो नि। केन्द्रकै निर्वाचनलाई टार्गेट गरेर गर्ने हो भने अब त्यसले दुईवटा कुरालाई हिट गर्छ। एउटा त तपाईँको दलभित्रैलाई हिट गरेर चाहिँ त्यहाँका युवाहरूलाई चाहिँ सक्रिय गराएर यिनीहरूलाई चाहिँ त्यहाँ खारेज गर्नेतर्फ लान्छ कि लाँदैन त्यो सम्भावना देखिँदैन। किनभने दलभित्र उनीहरूले नो इन्ट्रीको सूचनाहरू टाँसेर बसेका छन्, त्यहाँ प्रवेश निषेध गरेका छन्। र फेरि त्यो दलभित्रका युवाहरू फेरि युवा पनि होइनन्, त्यो उमेरले युवा भयो भने त्यो वयोवृद्धमै हो। अहिले जुन चाहिँ नेतृत्व जसले चाहिँ पोलिटिकल इन्जिनियरिङलाई सुधार्छु भनेर आएको जुन नेतृत्व गर्ने व्यक्ति छ त्यो अहिले जुन चाहिँ आकारमा जुन सानो छ नि त्यो आकारलाई चाहिँ अब कसरी फैलावटमा लिएर जान्छ। यसले के पार्टीको रूप धारण गर्नुपर्छ। अब त गर्नुपर्छ होइन भने त तपाईँको के हो भने यसले त हुन्छ न त फेरि अघि बढ्न सक्छ। यो त तपाईँको त्यसपछि त पानी फोका जस्तै भइहाल्छ नि। तपाईँको स्थानीय यो त सेन्टिमेन्ट हो नि। आम सेन्टिमेन्टलाई तपाईँले भोलि नै तपाईँले एउटा
यो भन्नुहोस् न उदाहरणको लागि पार्टीको नामै स्वतन्त्र दिनुहोस् न तपाईँ अहिले स्वतन्त्र विज्ञ पार्टी भन्नुहोस् न त चुनाव चिन्ह लौरो भन्नुहोस् न त होइन भने यिनीहरू त अर्को पटक त स्वतन्त्रता लौरो चुनाव चिन्ह पनि दिँदैनन् किनभने सिम्बोलिकली यो इस्टाब्लिस भइसक्यो यसले हामीलाई हिर्काउँछ यसलाई चाहिँ लौरोको सट्टा अर्को दिइदिन्छन् यिनीहरू त फेरि बिस्केका छन् बिस्केका मान्छेले त जे पनि गर्छ नि खतराको घन्टी बजेपछि त जहाँबाट पनि हाम बन्छन् यिनीहरू त त्यसैले यो मनस्थितिमा रहेको हुनाले अहिले अब हामीलाई चाहिँ यसको संरक्षण र यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ मुलुकको मुख्य ठाउँ होइन स्थापित गर्नका लागि त यसको विचारलाई जुन छ नि युवाहरूको शक्तिलाई खाडीबाट फर्कनु परेन अब मान्छेहरू अन्ततोगत पार्टीमा प्रवेश गर्नै पर्छ पार्टी निर्माणमा भन्दैन तर एउटा समूह चाहिँ बनाउनु पर्छ म अब कार्यक्रमको अन्त्यमा 2 प्रश्न गरेँ एकदम छोटकरीमा मसँग समय धेर भएन हजुर एक नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत किनभने यहाँ सिआइबीको एक्समेको डाइरेक्टर हो त्यस कारण तपाईँ धेरै बुझ्नुहुन्छ म चाहिँ दिग गर्ने प्रयत्न गर्छु अलि सर्फेसमा तपाईँ भित्र कुरा धेरै बुझ्नुहुन्छ नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत महत्त्वपूर्ण निर्णायक र अर्थपूर्ण रूपमा उपस्थित दर्शाउँछ भनेर भनिन्छ एक त्यसबाट सुरक्षा संयन्त्र पनि अछुतो छैन राजनीति र प्रशासनको त कुरै भएन भन्छन् अघि र यस्ता जो भुलुक्क आउने परिवर्तन र देखिने आकस्मिक देखिने जो नयाँ अनुहारहरू यी व्यक्ति पात्रहरू र प्रवृत्तिहरूलाई कहिलेकाहीँ त्यो बाह्य तागतले टेस्ट गर्ने गर्छ नेपालको एक्चुअल पोजिसन के छ नारी छाम्ने भन्छ नि त्यो परीक्षण हुन सक्छ भनिन्छ कतै यस्ता खाले परिवर्तनहरूमा जो आकस्मिक उदाउने पक्ष तागत हुन्छ यस्ता परीक्षणहरू यस्ता चिजहरू यो कतै कुनै तागतले परीक्षण त गरिरहेको छैन भनेर एउटा शङ्काको दृष्टिकोणले हेर्ने तपाईँ जस्तो योग्यतम अफिसरले कसरी हेर्नुहुन्छ एक दोस्रो यसका बावजुद पनि अलोकप्रिय अनुहारहरू यो पटकको चुनावमा फेरि जिते भयानक धेरै मत ल्याएर जितेका छन् अलोकप्रिय जसका नाम सुन्दा पनि मानिस थुथु पनि गर्छन् कतिपयका त यो कसरी सम्भव भएको यो दुईटाको एकदम संक्षिप्त मसँग समय भएन कृपया अब यो समय नभएपछि यसमा लामो व्याख्या सम्भव पनि छैन यो मेरा लागि पनि यो अत्यन्तै अप्ठ्यारो प्रश्न पनि हो यसलाई म के भन्छु भन्दाखेरि यसमा अब हाइपोथेसिसमा हामी धेरै जसो यसमा चाहिँ उत्तर दिन्छौँ तपाईँले यो प्रश्न धेरैलाई गरेको मैले सुनेको थिएँ योभन्दा अगाडि पोलिटिकल लिडर्सहरूलाई पनि बाहिरी प्रभावको कुराहरू त्यही कारण हाइपोथेटिकल आन्सर दिन्छ खालि म यसमा के मात्रै भन्छु भन्दाखेरि बाहिर ग्लोबलाइजेसन भन्ने बित्तिकै बाहिर इन्ट्रेस्ट त हुन्छ नै त्यसमा पनि हाम्रो जस्तो मुलुकमा सामरिक महत्त्वको मुलुकमा रहेको जुन चाहिँ उपस्थिति जियोग्राफिकली पनि हामी त्यसलाई एउटा थ्योरिटिकल के हुन्छ भने बाहिरको छिमेकी मुलुकले नेपाललाई हेर्ने दृष्टिकोण भनेको के भने त्यसको यहाँको उपस्थितिले उनीहरूलाई कतिको खतरा छ भन्ने आधारमा मात्रै हुन्छ त्यसैले अङ्ग्रेजीमा एउटा भनाइ छ इफ युर प्रेजेन्स इज थ्रेट टु मी बेटर यु डाई भन्छ कि तिम्रो उपस्थिति मेरो लागि खतरा हो तिमी नै मर भनेर भन्छ कि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यहाँ भएका गतिविधिले त्यहाँ भएको आतङ्कवादलाई बढाउँछ यहाँ भएका गतिविधिले त्यहाँ उत्तरपट्टिको चाहिँ तपाईँको यो तिब्बतियन एक्टिभिस्टहरूलाई बढाउँछ भन्ने कुरा उनीहरूको चासो रहन्छ त्यसै गरी अर्को युरोपियन युनियन लगायत अरू अमेरिकनलाई त अब सारा संसारको मालिक मै हो भन्ने छ होइन त्यस्तो किसिमको एउटा मनोविज्ञान पनि छ र त्यसो हेर्छ पनि त्यसैले यो ग्लोबलाइजेसनको भएको हुनाले त्योभन्दा अलग नेपाल चाहिँ रहन सक्दैन रहन्छ नै तर अब त्यसले इन्ट्रेस्ट चाहिँ नदेखाउने पनि होइन बेला बेलामा चाहिँ त्यस्ता प्रवृत्तिलाई तपाईँ देखिरहनु भएको हुन्छ राजदूतहरू घर घरमा गएका अरूहरू पनि गइरहेको त्यो घटनाले त्यो कुराहरू पुष्टि गर्दछ तर यो मुभमेन्टहरू चाहिँ कोमा पनि तिनीहरूको भूमिका रहन्छ भन्ने कुरा चाहिँ त्यो बढी हाइपोथेसिस हुन्छ त्यो चाहिँ नितान्त रूपमा मलाई के हो भने यो युवाहरूको आफ्नै भोगाई रोजाइका प्रतिनिधि पात्रका रूपमा यिनीहरू आएका हुन् तर भोलि यिनीहरूले यिनीहरूको उपस्थितिबाट चाहिँ आफ्नो मुलुकको सुरक्षा व्यवस्था आफ्नो मुलुकको इन्ट्रेस्टमा सहयोग पुर्याउँछ भने चाहिँ त्यसले बल पुर्याउनलाई सहयोग पनि गर्ला होइन त्यसलाई फेरि अन्यथा रूपमा लिनु पनि भएन आखिर ग्लोबलाइजेसनको कुरो हो पोजिटिभ सपोर्ट त रहन पनि सक्ला त्यसैले त्यसलाई चाहिँ काउन्टर गर्नका लागि अब विगतमा त हामीले देखेकै हुन्थ्यो नि यहाँ चाहिँ सरकार परिवर्तन हुनसँगै चाहिँ सबै मान्छे दिल्लीतिर जाने को कतातिर जाने भन्ने कुराहरू त भइरहेको हुन्छ त्यसैले पोलिटिक्समा के हुन्छ भने वाट सिम्स रियल इज अनरियल होइन वाट सिम्स अनरियल इज रियल हुन्छ जहिले पनि यहाँ राष्ट्रवादीका जसुकै कुरा गऱ्यो भने भित्री रूपमा चाहिँ त्यो अनरियल हुन सक्दछ त्यसैले यो विषयमा एकदम छुट्टै अझ बृहत बहसको आवश्यकता पर्दछ आजलाई यति भनौँ
कि यो जुन छ यो ग्लोबलाइजेसनको बखतमा यहाँ भइरहेका जति पनि यो गतिविधिहरू हुन्छ, सरोकारका कुराहरू हुन्छ, त्यो सरोकारका कुराले चाहिँ यहाँको प्रणालीले कसरी असर गर्छ र त्यो युवा शक्तिले चाहिँ भोलि हामीले कसरी हाम्रा लागि चाहिँ उपयोगी हुनसक्छ भन्नेतर्फ चाहिँ उनीहरूको पनि ध्यान आकर्षण गरेर चाहिँ हुनसक्दछ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र सिंह भण्डारी, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक, सुरक्षाविद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।